हेलो साथीहरू, गुड मर्निङ सबैजनालाई। के छ हालखबर हो साथीहरू? यहाँ पानी गिलासमा हाल्दैछु। पानी पिउने। आज छिटो निद्रा छोडेछ। आज बाहिर जाने। आज बाहिर गएर कति दिन पछि आज भेट्दैछ घाम ताप्नु पर्ने आज। घाम ताप्ने कति दिन पछि भेट्दैछ आज घाम ताप्नु जान्छ। यस्तै हो बाटो जाने, यसैबाट जाने। घाम ताप्ने आज घाम कति दिन पछि आज घाम भेट्दैछ। घाममा यसरी घाम, यस्तै हो घाम। हो हेर्नु हाम्रो कम्पनीको यो पश्चिमपट्टिको भाग हो। त्यसले गर्दा यही बस्ने आज घाममा। हिजो पनि बसेको थियो, आज पनि बस्ने। घाम यहाँ कति दिन पछि आज 1-2 दिन पायो, हिजो र आज। घाम यहाँ अहिले त यस्तो मिठो लाग्दैछ यहाँ घाम। नेपालमा त खतरा छ होला अहिले। नेपालमा त गजब घाम छ होला अहिले। नेपालमा त बाहिर निस्किन पनि मन लाग्दैन। यहाँ घाम खोज्नुपर्छ। रुममा बसी बसी वाक्क लाग्छ। त्यस्तै हो। आज घाम, आज र हिजो पनि पाएको थियो घाम। छिटो निद्रा छोडेर, नत्र सुत्दै काममा ड्युटी जाने आउने, त्यस्तै हो। यति नै हो मेरो यो सानो ब्लग। अब भोलि फेरि भलिबल खेल्ने बेलामा फेरि म अर्को ब्लग बनाउँछु। आमको हाम्रो कम्पनीको गाडी एउटा रुट छ आमको, 2-4वटा छ। त्यसमा ठुलो आम फलेछ। त्यही म हेराउँछु भन्नुभयो।